आदरणीय दर्शकहरू नमस्कार। सदाझैं आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा गर्छौं। अध्यात्मसँग जोडिएका विषयवस्तुलाई यहाँका बीचमा पस्कने गर्छौं। धर्म, संस्कृति, संस्कार र पद्धति, आजको आवश्यकता, यसलाई हामीले पूर्वीय दर्शन र सिद्धान्तका आधारमा अगाडि बढाउन सकिरहेका छौं या छैनन्, यिनै विषयको पनि चर्चाहरू यहाँका बीचमा पस्कँदै आइरहेका छौँ र पस्कनेछौँ। दर्शकबिन, हिजो दुःखद घटना घटेको छ। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा काठमाडौँबाट पोखरातर्फ जान लागेको सौर्य एयरलाइन्सको विमान दुर्घटना हुन पुगेको छ। उक्त दुर्घटना परि 18 व्यक्तित्वहरूले ज्यान गुमाउनु भएको छ। शोक सन्तप्त परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्दै शोक को यो घडीमा विशेष गरी घटनाले उब्जाएका अनेकौँ विषयहरू छन्। तर उक्त दुर्घटनामा परि विमानका चालक पनि सकुशल रहनुभएको र उहाँको उपचार जारी रहेको छ। काठमाडौँको सिधामङ्गल स्थित केएमसी अस्पतालमा उहाँलाई उपचार गरिँदै गरेको समेत बुझिएको छ। विमान बिग्रिएको विमानलाई पोखरामा लगेर त्यसको मर्मसम्भार गर्नका लागि भन्दै सो विमानका अनेकौँ अधिकारीहरूसहित उडिएको विमान उडेको केही सेकेन्डमै बिहान 11:11 विमानस्थलको पूर्वी दिशातर्फ बोडिएर विमान दुर्घटना हुन पुगेको थियो। विमान दुर्घटनापछि आगो लागेको थियो र त्यो आगो निभाउनका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, त्यसै गरी विमानस्थल बारुण यन्त्रले अथक प्रयासपछि भने विमान त निभाइयो, तर त्यहाँ रहेका पाइलट मात्र सकुशल उद्धार हुन सके। उनको उपचार जारी छ। अन्य 3 पनि अस्पतालसम्म त पुर्याइयो, तर अस्पताल पुर्याइसकेपछि उहाँहरूलाई मृत घोषणा गरियो। तर विषय यो मात्र छैन दर्शक, हामीले आज पस्किन खोरेको कुरा महत्त्वपूर्ण छ। यतिखेर दोलखा जिल्लाको प्रसिद्ध दोलखा भीमसेनलाई पसिना आइरहेको सन्दर्भमा पनि अत्यन्त महत्त्व छ। हिजै पनि 12:45 समयमा विमान दुर्घटना भएको केही बेर पछाडि नै फेरि पनि दोलखा भीमसेनलाई पसिना आएको बताइन्छ र त्यसमा राष्ट्रप्रभुको रूपमा राजालाई नै त्यो क्षमा पूजा गराउनु पर्छ भन्ने कुरा पनि उठेको छ। त्यो के हो यथार्थ र यसका विषयका विज्ञहरूले पक्कै औलाउनुहुनेछ। दोलखा भीमसेनलाई पसिना आएपछि अनिष्ट हुने भन्ने पनि मान्यता रहिआएको छ, अनिष्टताको रूपमा लिने गरेको हुनाएको छ। त्यसै गरी पशुपतिनाथमा कोटिहोम तथा महाअनुष्ठान पनि भइरहेको छ। कोटियोम दक्षिणायन र उत्तरायणको बीचमा कोटियोम हुन सक्दैन, यो जुर्दैन। अघि नजुरेको समय अर्थात् कैलाशमा कोटियोम गरिँदा भने भगवान् शिवलाई तापले सताउने गर्छ र शीतलताको महिना सावन भन्ने बित्तिकै हरियोले भरिएको महिना, शीतलताको महिना र जल र बेलपत्र चढाउने यो पावन महिनामा यसरी कैलाशमा कोटियोम लगाउनु उचित थिएन भन्नेहरू पनि छन्। हुन त नेपाल सरकारको आधिकारिक अङ्ग नेपाल पञ्चाङ्ग निर्णायक समितिले यो विषयमा आफ्नो धारणा स्पष्ट भनेको छ, साइत जुराइदिने काम गरेको छ। के त्यो साइत ठिक थियो त भन्ने विषयले पनि यतिखेर चर्चा र परिचर्चा चलेको छ। विभिन्न आचार्य गुरुवरहरूले भन्नुभएको छ यो ठिक थिएन, समय यतिखेर लाउन मिल्दैनथ्यो वा मिल्थ्यो भन्ने कुराले बहस चलिरहेकै छ। त यिनै विषय र सन्दर्भ सामग्रीहरू पनि यहाँका बिचमा राख्नेछौँ। यही बिचमा कोटियोम चलिरहेको र भगवान् विशेष गरी दोलखा भीमसेनलाई भगवान् श्री पशुपतिनाथकै प्रतीकको रूपमा लिने चलन छ। दुईटै पशुपतिनाथसँग जोडिएको देवका महादेव भोलेनाथको विषयसँग जोडिएको यो क्षेत्रको विशेष गरी एउटा पसिना र एउटा कोटियोमको बीचमा पशुपतिको श्रीकै जग्गा, पशुपतिकै जग्गा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पूर्वी ढोका जुन भाग छ त्यो जमिनमा गएर विमान दुर्घटना भएको छ। के यो धार्मिक रूपमा अनिष्टको सङ्केत हो वा हुनर थियो वा थिएन, यिनै सन्दर्भ सामग्रीहरू पनि यहाँका बीचमा पस्कने जमर्को गर्नेछौँ। आज हामीसँग अत्यन्त विशिष्ट पाहुनाको रूपमा आमन्त्रित गरिएर हामीले निमन्त्रणा गरिएपछि उहाँले सहर्ष स्वीकार गरेर पाल्नुभएको छ धर्मपाल गुरु वशिष्ठ, विशेष गरी कोटिहोमका पीठाधीशका नामले पनि चिनिनुहुन्छ। उहाँका पिताश्रीदेखि नै कोटिहोम राष्ट्रगुरु योगी नारायणीनाथसँग सयौँ कोटिहोममा पनि उहाँको पिताजीको संलग्नता थियो। हो, उहाँका सुपुत्र अहिले विशेष गरी धर्मपाल गुरु वशिष्ठजी हाम्रो स्टुडियोमा आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। गुरुवश स्वागत। ओम तत्सत। आदेश आदेश प्रभु। आराम हुनुहुन्छ? आराम छ प्रभु। अनि के छ गुरुवार अहिले खबर? ठिक छ, राम्रो छ। अहिले अब
अब कोटी होम चल्दैछ, कोटी होम चल्दैछ, चलाइरहेका छन्। हजुरको उपस्थिति देखिँदैन, किन, के रहेछ? बडा राम्रो प्रश्न गरे सागर बाबु तिमीले। कोटी होम भन्ने चिज कस्तो हो भने, यो राष्ट्रगुरुले आह्वान गरेर बनाएको र 129 कोटी होम गरेको यो भूमि, जसको राज्य व्यवस्था छ त्यो राज्य व्यवस्थाले सहयोग गरेर आर्थिकको व्यवस्थापन गरेर कुनै पनि भाडा नतिरिकन निस्वार्थ भएर चाहिँ गरिने कोटी होम हो। यो कुरा त सागर बाबुलाई अति राम्रोसँग थाहा छ। हामीले 2037 चैत्र 29 गते रामनवमीबाट चाहिँ कोटी होमको एउटा सङ्कल्प गरेका थियौँ र त्यो प्रथमा कोटी होम 2038 माघ 1 गते देवघाट धाम वशिष्ठ आश्रम वशिष्ठ गुरुकुलमबाट गरिएको थियो, अहिले त्यो गलेश्वर आश्रमको नामबाट चिनिन्छ। कोटी होम यसरी आर्थिकको व्यवस्था नगरिकन, समयहरू अवस्था नमिलाइकन, राष्ट्रको सहयोग नभइकन निजी तौरमा गरिने चाहिँ कोटी होम, कुनै पनि कोटी होम भएका थिएनन्। यहाँलाई यो राम्रोसँग थाहा छ। अब अहिले गरिएको कोटी होम अब कसरी व्यवस्थापन गरेको हो, कोटी होमको आर्थिक व्यवस्थापन पहिले नै पूर्वै नै गरेर मात्रै गरिने कोटी होम हो। अब अहिलेको कोटी होम कसरी उहाँहरूले गर्नुभएको छ, कसरी आर्थिक व्यवस्थापन भएको छ र त्यो पशुपति क्षेत्रभित्रको आधिकारिक भूमि कसरी उपलब्ध गराइएको हो, कोटी होम कुनै पनि भाडा तिरेर पैसा कमाउने उद्देश्यले कथा कथौरी लगाएर चाहिँ गर्ने कोटी होम होइन, राष्ट्रगुरु योगी नरेन्द्रनाथले गर्नुभएको कोटी होम विशुद्ध, जसको सरकारको व्यवस्थाभित्र हामी छौँ त्यो सरकारले सहयोग गरेर निस्वार्थ गरिने चिज हो। र कोटी होमबाट पैसा इन्कम हुँदैन। कोटी होममा त विभिन्न किसिमका घिउहरू, चरुहरू, वनस्पति, औषधि, जडीबुटीहरू ल्याएर त्यसमा हवन गरिन्छ। एक मात्रै उद्देश्य हुन्छ कोटी होमको, जलवायुमा आएको परिवर्तनलाई न्यूनीकरण गर्ने, ग्लोबल वार्मिङलाई न्यूनीकरण गर्ने, पर्यावरण प्रकृतिको संरक्षण गर्ने उद्देश्यले मात्रै विश्वको शान्तिको लागि गरिने कोटी होम हो। मैले त कोटी होमलाई यसै गरी जान्दछु। अब हजुरले कसरी देख्नु भएको छ कोटी होमको अवस्था, अवगत भओस्। मैले जस्तो गुरुबार अलिकति म पनि कोटी होमसँग एकाध कोटी होमहरूसँग निकटता रहेर यहाँहरूसँगै सामिप्यतामा म पनि डुल्ने अवसर पाएको थिएँ। अवश्य राष्ट्रगुरु योगी नरेन्द्रनाथको म धेरै लामो समय त उहाँसँग व्यतीत गरेर पाइनँ, तर जति समय उहाँसँग सामिप्यता रह्यो त्यो सामिप्यतामा कोटी होमहरू हेर्ने अवसर पाएको थिएँ। कति कोटी होममा त मैले उहाँको औँला, उहाँले मलाई समाएर लानुभएको याद छ, मलाई आज पनि याद छ। हजुरहरू त्यही कोटी होममा संलग्न हुनुहुन्छ, मलाई याद छ। कोटी होम भन्ने बित्तिकै यो प्रकृतिमा उम्रिएका हरेक वस्तुहरू, चाहे जडीबुटी हुन् चाहे हरेक वनस्पति, हरेक वनस्पतिको होमादिलाई गर्नलाई कोटी होम भनिन्छ। अवश्य चरु, घिउ आदि इत्यादि त ठुला चिज भयो, होइन? यो प्रकृति उम्रेका हरेक झारलाई पनि होमादिमा प्रयोग गरिन्छ। अवश्य तर आज यो कोटी होम यहाँलाई मैले प्रश्न गरेँ भने मैले सूर्यलाई छेकेर प्रश्न गरेको ठहरला, क्षमा चाहन्छु। यहाँहरू कोटी होममा अत्यन्त पोख्त हुनुहुन्छ, होइन? धेरैले गुरु वशिष्ठलाई को नाम लिँदा कोटी होमसँग जोडेर पनि लिनुहुन्छ। अवश्य यहाँले भन्नुभयो धनराशिका लागि कोटी होम लगाइँदैन, होइन? अवश्य शास्त्रीय रूपमा भन्यो भने गुरुवार जसरी यसलाई बुझ्दा चाहिँ कलीमा लगाउने, मनुष्यले लगाउने सबैभन्दा ठुलो यज्ञ भनेको कोटी होम। अवश्य होइन, अवश्य। अब शास्त्रको विधि अनुसार त राजाले लगाइदिनु पर्थ्यो हो, अथवा सरकार प्रमुखले लगाइदिनु पर्थ्यो। अवश्य अब यो यतिखेर बेधर्मी सरकारले, त्यो आशा नगरौँ, तर पनि यसका विधि र विधानले धन आर्जन गर्छु भन्ने उद्देश्य बोकियो भने यसले शुभ दिन्छ वा अशुभ? कति राम्रो प्रश्न। कोटी होमको त हामीले व्याख्या गरिसक्यौँ। कोटी होम कुनै व्यक्तिले कुनै स्वार्थ लिएर आर्थिकको आर्जन गर्ने उद्देश्य राखेर गर्ने यो कोटी होम हुँदै होइन। विश्वको कोटी होमको संस्था वर्ल्ड हिन्दू फेडरेसन, विश्व हिन्दू महासङ्घ स्थापना हुनभन्दा 1 वर्ष अगाडि मैले भनिसकेँ, 2037 चैत्र 29 गते रामनवमीका दिन हामीले यो संस्था कोटी होम गर्नको लागि तयार गरिएको थियो। र त्यो बेला त्यसको संस्थाको नाम नै विश्व हिन्दू सम्मेलन, सम्मेलन 2040 आएर विश्व हिन्दू सङ्घ र 2044 आएर विश्व हिन्दू महासङ्घ। हजुर, यो हामीले 44 गएर हामीले युनेस्कोमा यसलाई दर्ता गरिएको थियो। सागरजीलाई त राम्रोसँग थाहा छ, 2037 त्यो विश्व हिन्दू महासङ्घ अथवा सभा कसले उद्घाटन गरेको थियो?
राजा वीरेन्द्र, पण्डित ज्योतिष वेद निधि वशिष्ठ त्यसको प्रमुख आचार्य हुनुहुन्थ्यो, राष्ट्रगुरु योगी नरेन्द्रनाथको सङ्कल्पमा गरिएको थियो, राष्ट्रिय अन्तर्राष्ट्रिय शङ्कराचार्यहरू विश्वका समुपस्थिति थियो, विशाल विशाल उपस्थिति थियो, अहिले पनि त्यो इतिहास छ। त्यहाँ वीरगन्जका वासी नरसिंह मन्दिर विश्व अहिले विश्व हिन्दूको त्यो एउटा स्कुल पनि छ, त्यहाँ विद्यालय छ त्यो ठाउँमा, त्यो भूमिमा विशाल 400-500 बिघा जग्गामा यसको संरक्षण गर्ने गरिएको थियो। त्यही नै सङ्कल्प भएको थियो अब हामी शतकोटी होम गरेर विश्वमा शान्ति स्थापना गर्ने। शतकोटी होम भनेको 100 वटा कोटी होमभन्दा माथि गर्नुपर्ने, 100 वटा कोटी होम गरियो भने पर्यावरण प्रकृतिमा आएका समस्या र राष्ट्र र अन्तर्राष्ट्रहरूलाई आउने समस्याहरूको समाधान हुन्छ। कोटी होम गर्नभन्दा पहिला त्यसको विधि विधान हुन्छ, सबै देवी देवताहरूको आह्वान हुन्छ, त्यसको पूर्व पश्चिम उत्तर दक्षिण ईशान्य अग्नय नैऋत्य वायव्य कोण शत दिशाका अष्टक्षेत्रपाल 10 दिक्पालहरूलाई त्यो आह्वान गरेर कोटी होमको विधान बहुत विशाल छ। यो विश्वको शान्तिको लागि मात्रै कोटी होम गरिने, यो कोटी होम हो। साना कुरा राखेर मलाई भन्नुहुन्थ्यो, गुरुवर बसेकै ठाउँमा हुनुहुन्थ्यो अरुण कुमार पाण्डे, जो विश्व हिन्दू महासङ्घका उपसभापति पनि हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो कोटी होम गर्दा साना कुरा राखेर गरिँदैन, विशाल भाव विशाल मन लिएर माग्नुपर्छ। अवश्य अब कोटी होममा फलानु ठाउँ एउटा चिज बनाउनको लागि फलानु चिज बनाउनलाई कोटी होम त्यसरी प्रयोग गर्नु हुँदैन, यो चाहिँ दुरुपयोग हुन्छ। त्यही हो, अवश्य त्यही हो, अवश्य त्यही हो। उहाँ पनि बडा विद्वान हुनुहुन्छ, हाम्रो विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिको उपसभापति हुनुहुन्छ र कार्यरतै हुनुहुन्छ, र अहिले त अब विश्व हिन्दू महासङ्घ भन्न पनि अब विश्व हिन्दू महासङ्घको संस्थापक बाल्यकालको अब यो मूर्ति अहिले यसरी चाहिँ यो टेलिभिजनमा चाहिँ बागमती टेलिभिजनमा चाहिँ प्रस्तुत गर्ने अवसर लिएका छौँ, जो कि हामी संस्थापक हौँ। त्यतिखेर पिताजी राष्ट्रगुरु योगी नरेन्द्रनाथ, राजा वीरेन्द्र, हाम्रो लगायत त्यसमा सहभागिता हुने धेरै व्यक्तित्वहरू नेपालका भारतका विद्वानहरू हुनुहुन्थ्यो, सन्त महात्माहरू हुनुहुन्थ्यो। यो कोटी होमलाई बदनाम गर्ने गरी पैसा कमाउने गरी उद्देश्य राखेर र विश्वमा र राष्ट्रमा अशान्ति ल्याउने गरी गर्न मिल्ने चिज होइन, यसको विशाल विधान छ। यसलाई 1,25,00,000 हवन दिने त्यसका प्रत्येक मन्त्रका ब्रह्मगायत्री मन्त्रका ऋषि देवता छन्द सहितको त्यसलाई चाहिँ स्मरण गरिएर गरिने चिज यो कसैलाई थाहा छैन। अब राष्ट्रिय पञ्चाङ्ग निर्णायकले आधिकारिक दिएको हो भन्ने चाहिँ मैले हजुरको मुखबाट सुने, अब नेपाल सरकार अन्तर्गत एउटा जिम्मेवारी भएको राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले यो दुईवटा उत्तरायण र दक्षिणायनको अन्तरालको बिचमा कसरी मुहूर्त निकाल्नुभयो यो मलाई थाहा छैन। यो यही विषयमा नेपाल संस्कृत विश्वविद्यालयका धर्मशास्त्र विभागका अत्यन्त विशिष्ट व्यक्तित्वहरूले भनिराख्नु भएको छ, उहाँ प्रमुखसँग पनि कुरा गरेको छु, नाम भनेर रोकेँ मैले उहाँको नाम। त्यसै गरी पञ्चाङ्ग निर्णायक समितिकै जिम्मेवार पदाधिकारीहरूसँग कुरा राखेको छु मैले, के हो त यो वास्तविकता यो हो भनेर उहाँहरू एक अर्काले भन्नुभएको छ, हामीसँग सरसल्लाह भएन, निर्णय किन आयो, निर्णय कतै गलत भयो कि भन्ने पनि हुन्छ, तथापि हामी कोटी होमका विरोधी होइनौँ, अवश्य होइन। र कोटी होम यो बिचको कोटी होमकै कुरा प्रसङ्ग आइरहँदा उत्तरायण र दक्षिणायनको बिचमा मेल नखानु होइन, शीतलताको महिना सावन महिनै रोजिनु र सावन महिनामा होमादि भन्ने बित्तिकै त्यसको तापको कुरो आउला होइन, त्यसबाट आउने ध्वनिका कुराहरू होला, करोडौँ मन्त्र उच्चारण गर्दा अवश्य विश्व नै एक किसिमको पवित्रमय हुने ध्वनिका कुरा होलान्, त्यो सँगै वायुको प्रभावका कुराहरू होलान् होइन, कम्तीमा त्यहाँ ताप पनि हुन्छ, लाखौँ केजी संहिताको हवन भइरहेको हुन्छ, अवश्य अवश्य। अब त्यस्तो परिस्थिति चाहिँ सावन चाहिँ ठिक हो र भने गुरुवार मैले सोध्न खोजेँ अलिक, कति राम्रो। श्रावण महिना अति उत्तम महिना त हो, अति उत्तम महिना हो। अब यो उत्तम महिना हो भन्दैमा त्यसको अग्नि वास्तु र कोटी होमको विधान, कोटी होमको आर्थिकको त्यो व्यवस्था मैले पहिले भनिसकेँ, जसको राज्य व्यवस्थाको सरकार छ, जस्तो सरकार छ त्यही सरकारले नै सहयोग नगरिकन कोटी होम गर्न मिल्दैन कुनै पनि राष्ट्रमा। हामी जापानमा पनि हवन गर्न जाने यो त हुनुहुन्थ्यो हो, अस्ट्रेलिया गएर हामी हवन गरेका छौँ, भारतमा 6 अहिले पनि हाम्रा कोटी होम छन्,
त्यसको आधिकारिक व्यक्तित्व हामी अन्तर्राष्ट्रिय कोटियमको पीठाधीशको रूपमा हामी वर्णित छौँ, चिन्छ, विश्वले चिनिरहेको छ। यो त्यसरी अनलगर रूपमा जसले मन लाग्यो जतिखेर मन लाग्यो त्यतिखेर गर्ने कोटियम होइन। हालाकि कोटियम यस्तो उच्च स्थानको यज्ञ हो, यो यज्ञलाई दुरुपयोग गर्न चाहिँ मिल्दैन। हालाकि हामी कोटियमका पीठाधीश, अन्तर्राष्ट्रिय पीठाधीश भएर कोटियमको चर्चा गलत कसैले गरेका छ भने त्यसमा आरोप नलाओस्, नजाओस्। हामी कोटियमको विरोध, कोटियमको कज हो गलत उच्चारण गर्न मिल्दैन, किनकि हामी त्यसैबाट जन्मेर हुर्केर आज यत्रो भएका छौँ। कोटियम त्यस्तो चिज हो। कोटियमलाई व्यवस्थापन गर्ने समिति, सरकार र भाडा तिरेर, महिनावारीको भाडा तिरेर चाहिँ कोटियम गर्न मिल्ने चाहिँ कोटियम होइन। त्यसका सामग्रीहरू कसरी जोडाउने, त्यसका औषधि के छन्, कति घिउ हुम्ने, कति ब्राह्मणले कसरी हुम्ने, कुन मन्त्र प्रयोग गर्ने, त्यो चाहिन्छ। र यहाँले गरेको प्रश्न दुईवटा अयनको, उत्तरायण र दक्षिणायन, अयनको बिचलाई चाहिँ अलिकति राष्ट्रिय पञ्चाङ्ग निर्णायकले पनि सोच्नुपर्ने थियो र सिप्ली होला अलिकति, अलिकति त्यसको बारेमा हामीलाई पनि परामर्श। जस्तो एउटा कुरा छ, अब धेरैले भन्छन् क्या, अब त्यो कैलाश भन्ने बित्तिकै भगवान् शिवजीको वासस्थान अवश्य होइन अवश्य, अथवा पशुपतिनाथलाई हेऱ्यौँ भने कैलाश चाहिँ शिरोभाग अवश्य होइन अवश्य, त्यो शिरोभागमा कुनै पनि होम चाहिँ तातो पनि आउने हुनाले त्यसको अलि तल्लो भागमा हुनु पर्थ्यो कि भन्ने बहस पनि होला। यता कता त प्रश्न फेरि त्यो पनि जायज नहोला, किन योगी नरनाथले त्यहाँ गर्नुभएको थियो भन्ने पनि आउनु होला, कुन कुन बाबाले आएर त्यहाँ गर्नुभएको थियो भन्ने कुरो पनि होला। तथापि गुरुवार मैले अलिकति जोडेँ, मलाई जिज्ञासा हो यो होइन, यतिखेर यति यो कुरा आइरहँदा यही बिचमा चाहिँ दोलखा भीमसेनलाई पसिना आयो, आएको छ होइन, जब दोलखा भीमसेनमा पसिना आयो अब राज्यलाई अनिष्ट हुने सङ्केत आयो भनेर चर्चा भयो होइन, कहीँ न कहीँ केही हुन्छ, केही न केही उतार चढाव हुन्छ भन्ने कुरा पनि आयो। हुन त आज मैले दर्शकलाई एउटा नयाँ कुरा खोल्नै पर्छ हजुरलाई साँची राखेर गुरुवार, धेरैलाई थाहा नहुनसक्छ जुन बेला कैलाशमा त्यहाँ खाडल खनियो त्यो बेला मुलुकका प्रधानमन्त्रीको रूपमा पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो अवश्य, खाल्टो जुन दिन खलियो त्यही दिन प्रचण्डको सरकार ढल्यो, प्रचण्डलाई थाहै भएन, सबै प्रधानमन्त्रीले संसदमा उभिएर भन्नुभयो म मेरो सरकार ढलिरहेको थाहै पाइनँ, मैले म विश्वासमा परेँ, भनेपछि धर्मले त केही न कुरो अङ्गीकार गरेको होला नि त होइन र, भनेपछि दोलखाको भीमसेनको प्रसङ्ग पनि मैले यहाँनिर ल्याएँ र हिजै पशुपति क्षेत्रको भगवान् श्री पशुपति अथवा श्रीका नाममा रहेको जग्गा जो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल श्रीको जग्गा हो, त्यसको तिरोत चाहिँ पशुपति क्षेत्र विकास कोषले लिन्छ, त्यसको बाली लिन्छ र नागरिक उड्डयन प्राधिकरणले तिरो तिर्ने हुन्छ, त्यही पावन भूमि जहाँ कोटियम लाइरहेको छ, कोटियमले संसारलाई शान्ति दिन्छ, संसारमा अशान्ति हुँदैन, संसारमा अकालमा मृत्युवरण गर्न नपरोस् भनेर होमादि भइरहेछ। तिनै पशुपतिको जग्गामा सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुन्छ, 18 जनाको मृत्यु हुन्छ, कसरी लिने? आहा, यसमा अलिकति धर्मको अवहेलना, कोटियम जस्तो उद्घाटन भइसकेपछि यस्ता भगवान्का मूर्तिहरूमा पसिना आउनु, प्लेनका दुर्घटना हुनु, प्रधानमन्त्री कुर्सीबाट चिप्लिनु, राजनैतिक उथलपुथल बढी हुनु, वैमनस्यताको उत्पादन हुनु, यी यज्ञ कार्यले यस्ता कुरालाई रोक्नुपर्ने हुन्छ। यो कोटियममा उत्तरायण र दक्षिणायनको बिचको जुन अवस्थामा मुहूर्त निकालिएर गरिएको कोटियमले अब अरू क्षति नगरोस्, हाम्रो सोच चाहिँ अरू कुनै क्षति नगरोस्, यो विशाल चिज हो कोटियम भनेको, विश्व शान्तिको लागि गरिन्छ। मैले सागर बाबुलाई एउटा स्मरण गराउन चाहन्छु, मैले त्यतिखेर बाबुलाई देखेको पनि थिएँ, पछि एउटा कार्यक्रम गर्दा हजुरले आह्वान गरेर सङ्कल्प गरेर हामीले त्यहाँ एउटा होइन 74 सालमा एउटा यज्ञ गरिएको थियो, त्यहीँ हामीले पण्डाल लगाएर कथा पनि चलाइएको थियो। कोटियमको ठ्याक्क तल त्यो कैलाशको मुनि बिचमा त्यो लाखपति बालिन ठाउँमा 2022 सालमा विश्व शान्ति चतुर्हस्तको यज्ञ कुण्ड भनेर त्यहाँ यज्ञ कुण्ड बनाएछ, त्यो पण्डित ज्योतिष बेनिधि वशिष्ठको डिजाइनमा बनेको त्यो कोटियम हो, अहिले पनि त्यो यथावत जस्तै छ, यो मैले स्मरण गराएँ। अनि त्यो 2022 साल मङ्सिर पूर्णिमा तिथिमा पूर्णाहुति गरेर
त्यहाँ वालमा ताम्रपत्रमा अभिलेख पनि थियो पण्डित ज्योतिष वेदनिधि वशिष्ठको, राष्ट्रगुरु योगी नरेन्द्रनाथको, राजा महेन्द्रको लगायत त्यहाँ उपस्थित भएका धेरै विद्वान राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको उपस्थित त्यहाँ लेख्थ्यो ठुलो कि यो विश्व शान्तिको लागि गरिँदैछन्, यो यज्ञ गरेको 9 महिनाभित्र कुनै यस्तो दिव्य आत्माको जन्म हुनेछ। 2022 साल मङ्सिर पूर्णिमामा हामीले चाहिँ यो पूर्णाहुति गरेका थियौँ, अबको ठिक 9 महिनाभित्र पूर्णिमा तिथिमा कुनै आत्माको दिव्य आत्माको जन्म हुनेछ, त्यो आत्माले विश्वमा शान्ति ल्याउनेछ भनेर गरिएको कोटियम हो। त्यो कुण्ड अहिले पनि जीवित छ, राजा महेन्द्रले गरेको 22 साल मङ्सिरमा, र समय त्यस्तो, त्यहाँको अभिलेख, त्यो कुण्डको बारेमा विश्व शान्तिमा ल्याउनको लागि गरिएको अभिलेख नारायणटी राजदरबारभित्र महेन्द्रको संरक्षणमा चाहिँ त्यो लेख राष्ट्रगुरुले र पण्डित ज्योतिष वेदनिधिले लेखेर दिनुभएको, त्यो त कोटियम प्रमाण छ। त्यहाँ अहिले पनि सिमेन्टमा चाहिँ त्यो अभिलेख राखिएको रहेछ। त्यो यज्ञ गरेपछि त्योभन्दा माथि कोटियम गर्न हुँदैन भनेर राष्ट्रगुरु योगी नरेन्द्रनाथले एकचोटि त्यहाँ कोटियम गर्दै आयोजना गर्नुभयो। त्यहाँ विधान खोजियो। सागरबाबुले भने जस्तो ताप र रागको अवस्थामा यो ठन्डाको बेलामा त्यो त्यहाँ माथि पशुपतिनाथभन्दा माथि अप्ठ्यारो हुन्छ कि भनेपछि पण्डित ज्योतिष वेदनिधि वशिष्ठले अग्निहोत्री, जो आदिकालदेखि अग्निहोत्री हुँदै आएका रघु कुलका गुरु, अग्निहोत्री विशेष राज्य व्यवस्थालाई मार्गदर्शन गरेका अग्निहोत्रीले सङ्कल्प गरेर गर्यो भने दिन पनि हेराउनु पर्दैन, मुहूर्त पनि हेराउनु पर्दैन, नत्र अरूले गर्यो भने सबै कुरा नमिलाइकन गर्न मिल्दैन, अग्निहोत्रीलाई कुनै चिजले रोक्दैन भन्ने विधान दिएर बढी ठुलो आग्रहमा राष्ट्रगुरु योगी नरेन्द्रनाथ र त्यतिखेरका राज्य व्यवस्थाका राजा को चापमा त्यो कैलाशमा कोठियम गरिएको थियो। त्यसले त्यसले पनि शुभ दिन सकेन, दिएन। त्यहाँ योगीजीले पछि मात्रै भन्नुभयो, वशिष्ठको कुरा र धर्मको मार्गदर्शनको कुरा चाहिँ हामीले मान्नुपर्छ। कैलाशमा कोटियम गरेपछि धेरै राष्ट्रमा उथलपुथल भए, हुनै नहुने काम भए, त्यो अब त्यो कोटियमको समय र त्यतिखेरको अवस्थाले सागरबाबुलाई सानै भए पनि बडा टाढा। मैले अलिकति बुझेँ, मलाई सम्झना छ, राष्ट्रगुरु योगी नरेन्द्रनाथले कोटियम देवघाटमा लागिरहँदा म सानै, मलाई याद छ, म भर्खरैको उमेर थियो, मेरो युवा अवस्था जाँदै थियो, म गएको थिएँ उहाँको कोटियममा, मलाई भन्नुभएको थियो, मैले भने म त्यो मलाई सम्झना छ, म गलत छुइनँ भने त्यो मातृतीर्थ औँसीको छेउछाउ थियो, तर मलाई त्यो यज्ञमा जाँदा मैले गुरुवारलाई भने मलाई आज काठमाडौँ जानु छ, म कुनै पनि आज काठमाडौँ जानु छ भनेपछि उहाँले भन्नु एकछिन भन्दा साँझ भयो, मलाई तपाईँले अन्याय गर्नुभयो गुरुवार भने, म उहाँलाई नसोधिकन भनेर हिँड्न लागेँ। साँची हुनुहुन्छ एकजना धर्मपाल हो, स्थापितजी आज पनि जीवित हुनुहुन्छ उहाँ, अनि म जान्छु भनेर उहाँसँग सल्लाह गरेँ। उहाँले पछाडि झन्डै म 200 मिटर पर बसेको मान्छेलाई त्यो जान लाग्छ त्यसलाई बोला भनेर भन्नुभयो, मलाई बोलाउनु भयो, तेरो भनाइ राख भन्नुभयो। राखेपछि साँझको 7 बन्न लाग्थ्यो, त जान्छस् काठमाडौँ, म त जान्छु, ल जा भन्नुभयो। म साधन चढेर आएँ, मेरो आफ्नै बाइक मार्फत आउँदै थिएँ, मलाई थाहा थिएन 1 घन्टा चान्चुनमा म काठमाडौँ आइपुगेको रहेछु। पछि मलाई राष्ट्रगुरु योगी नरेन्द्रनाथले उहाँकै आश्रम विश्वरूप, उहाँ जुन छ विश्वरूप क्षेत्रमा उहाँले बोलाउनु भयो, त कतिखेर आइस भन्नुभयो, मलाई यो मलाई कति घन्टा लाग्यो भन्नुभयो, 1 घन्टा चाहन्छु भने म आज यो सेयर गर्न चाहेँ, यो एकदम मेरो लागि स्मरणीय छ र मैले धेरै गुरुहरूसँग यो सेयर पनि गरेको छु। स्वयं योगी नरेन्द्रनाथज्यूलाई भनिरहँदा धेरै साक्षी पनि हुनुहुन्छ, त्यहाँ शिव अवतारी लामा लगायतका विशिष्ट व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो त्यहाँ। मैले भन्दा उहाँले भन्नुभयो, त आफू आथिस्, केहीले ल्याएको थियो कि आफै ल्याएको थियो, त्यो कोटियमको प्रभाव भन्नु। आज त्यो चिज बोकेको मान्छे, त्यो आस्था र विश्वास बोकेको मान्छे, हुन त गुरुवार मैले सत्य भन्नुपर्छ, पाशुपत क्षेत्रमै हामी दिनचर्या गर्छौँ अवश्य, त म कोटियममा पुगेको छैन। ओहो, सुनेको छु मैले कोटियममा जहाँ अशुद्धिकरणको कोटियम हुन्छ त्यसले राम्रो सङ्केत दिँदैन, पक्कै डर लाग्यो मलाई। दक्षिणायन र उत्तरायणको बिचको भएको कोटियममा गएर फल प्राप्ति होइन, त्यसले अशुभ सङ्केत दिन्छ भनेपछि म किन अशुभको भागीदारी बन्ने, के होला गुरुवार, यो मेरो भ्रम मात्र हो कि के हो? यो यसमा एउटा विज्ञान छ, वैदिक सनातनभित्र वेदको ज्ञान विज्ञानभित्र बडा गजबको विज्ञान छ। यो सूर्य चन्द्र सारा चराचर जगत सञ्चालन गर्ने वेदको विज्ञानले वर्णन गर्छ, कसरी यो सञ्चालन भएको छ, कहिले कतिखेर कति बजे कति मिनटमा ग्रहण लाग्छ ग्रहण छुट्छ भन्ने यो निकालेको वैदिक विज्ञानले नै हो, यो हामीलाई थाहा छ।
कोटी होमभित्रको विधानलाई मिचेर गरिएको कुनै पनि कार्य राष्ट्रमा अशान्ति हुन्छ, विश्वमा अशान्ति हुन्छ, यो कार्य गर्नै हुँदैन। अब गरिएका कोटी होमलाई हामीले विरोध गर्न पर्दैन, कोटी होम गर्ने अधिकार सबैको छ, विश्वका मानवको छ, तर त्यसको विधान पद्धति प्रणाली तन्त्र नजानिकन गर्न मिल्ने चिज यो होइन भने हामीले पहिला पनि प्रदान गरियो। यी अनिष्ट कार्यहरू हुन हुँदैन, कोटी होमले असर पनि पार्छ र राम्रो काम पनि गर्छ। जस्तै कोटी होमको प्रभावले हामी त्यहाँबाट यहाँ एक घन्टामा आउन सक्ने त प्लेन बाहेक अरू सुविधा त थिएन, प्लेनमा नचढिकन कसरी हामी आइयो, त्यो बडा आध्यात्मिक विषय हो, यो आध्यात्मको शक्ति हो, यो आध्यात्मिक विज्ञान पनि हो। तर यता कता अहिले कोटी होमको व्यापार हुन थाल्यो, जस्तो अहिले विदेशका केही जिल्ला राष्ट्रहरूमा केही पात्रहरू जसले कोटी होम गर्नेले 8-10 जना 12-17-18 जना कुन फेरि त्यहाँ ब्राह्मणको भूमिका होला, ब्राह्मण वरण गर्नुपर्ने होला होइन, त्यो पनि एउटा दुइटा तिनवटा चारवटा ब्राह्मणले वरण नहोला। अब फलानु मलाई सहयोग चाहियो अनि म फलानु गर्न लागेको भनेर कोटी होमको एउटा व्यापारी टोली बाहिर जाँदैछ भने हल्ला पनि आयो, त्यस्तो सम्भव हुन्छ? सम्भव थियो, अब यसलाई असम्भवै मानौँ, त्यस्तो गर्न मिल्ने कुरा मिल्ने हो र होइन होइन होइन, त्यो कुनै पनि मानेमा त्यस्तो व्यापार गर्न सकिन्छ? मिल्दैन मिल्दैन। मैले आज यति भनिरहँदा धेरै कुराहरू जान्नु छ क्या, आम दर्शकलाई पनि जान्नु छ। अवश्य अवश्य अवश्य। मेरो जीवनका धेरै कालहरू गुरुहरूको सामिप्यमा बित्यो, मैले त बाल्यकालदेखि जान्दछु, म सामिप्यमा बित्यो, नेपालका सबै जस्तो गुरुहरूसँग मेरो आत्मीय सम्बन्ध छ, उहाँहरूको मलाई आशीर्वाद पाइरहेको छु भन्ने विश्वास पनि छ। यतिखेर पशुपतिमा साँच्चै जागरूक रूपमा धार्मिक कार्यक्रम भइरहेको छ, अवश्य। तर नेपाल सन्त समाज अथवा तपाईँहरूको ओमकार महाअभियान होइन, तपाईँहरू त अझै ओमकार महाअभियानै भनेर हिँड्नु भएको छ, अवश्य गेरुवा वस्त्र लाउनुहुन्छ, धारण गर्नुहुन्छ, किन तपाईँहरू चाहिँ आउनुहुन्न? किन त्यो यज्ञमा गुरुहरूको पनि उपस्थित देख्दिनँ? दर्शक पनि यति भनिरहनु भएको छ, नेपालका सन्त मन्तहरू किन त्यहाँ आउनु भएको छैन, किन के भयो होला, यहाँनिर के कमजोर रह्यो होला, यहाँलाई के लाग्छ? अब यसको विधि विधानहरू हुन्छ, सिस्टम हुन्छ, अब निमन्त्रणाहरू त्यसै किसिमका हुन्छन्, कसैले निमन्त्रणा दियो भन्दैमा वैधानिक कि अवैधानिक त्यो पनि नेपाल सन्त समाजले पनि हेर्छ, कोटियमको पीठले हेर्छ, विश्व हिन्दू महासङ्घले हेर्छ, हालाकि उच्च लेभलमा रहेका सबै पीठहरूले हेरेको हुन्छ। नेपालमा रहेका उच्च पीठका पीठाधीशको उपस्थिति मैले एकजनाको पनि देखेको छैन। अब यो हजुरले पनि हेर्नु भएको रहेछ, राम्रोसँग निहाल्नु भएको रहेछ, हालाकि म गएको छैन भन्नुभयो, तर मिडियाको तर्फबाट आफ्नो चक्षुले क्यामेराले तपाईँले चाहिँ हेरेको चाहिँ मैले देखेँ, यो आँखाले भने पनि क्यामेराको कैद चाहिँ भइरहेका हुन्छ। अवश्य अवश्य। अब कोटी होमलाई बदनाम हुने गर्ने किसिमले गर्न हुँदैन, त्यहाँ कोटी होम गरिएका जुन ब्राह्मणहरू जसलाई वरण गरिएको छ, ती वरण गरिएका ब्राह्मणले दक्षिणा नपाइकन भाग्न पर्ने अवस्था चाहिँ हुन हुँदैन। पहिलो कुरा मैले भन्नै पर्ने बाध्यता मलाई के छ भने, अहिलेको आयोजक टिमले नारायणघाटको नारायणी तटको एउटा कोटी होम आह्वान गर्नुभएको थियो, 4-5 करोड त्यहाँ विशाल नौतले मण्डप खडा भएको थियो, त्यो कोटियमको आचार्यको रूपमा हामीलाई निमन्त्रणा दिएको थियो, हामी त्यहाँ गएर आचार्यको भूमिका निभाएर बसिएको थियो। त्यतिखेर सागर बाबुले, गुरुदेव यो अलि अप्ठ्यारो विषय जस्तो देखेँ, यो कोटियम गर्ने मान्छे गतिलो होइन भनेर त भन्दा भन्दै पनि, अब मैले अब त मैले त्यो बेला यहाँलाई त्यही देवघाट भूमिमा भनेको थिएँ, हो हो, कहीँ हामी चुक्दैछौँ कि गुरु? अवश्य अवश्य। होइन, हामीले सोचेभन्दा बढी खर्च पो गर्दैछौँ कि गुरु? हो, त्यसको रिटर्न जवाब पाउँदिने कि भनेर हजुरहरूलाई? अवश्य, मैले त्यो ल्याएँ त विषय, स्वयं आत्मानन्दगिरीजी महाराज, श्री गजार आत्मानन्दगिरी महाराज, स्वयं ज्ञानानन्द सरस्वती श्री महाराज लगायतको समुपस्थितिमा यो कुरा गुरुहरूलाई राखेको थियो। अवश्य, मैले त्यही स्मरण गरेर मैले, कहाँनिर हामी चुक्छौँ कि, हाम्रो गति कतै हाम्रो बाटो गलत हुन्छ कि, अब अगाडि बढौँ, के भयो? त्यहाँ बाबुले भनेपछि मैले सङ्कल्प गरिसकेको अवस्था, कोटियम जस्तो चिजलाई भन्नुभयो, म पीठाधीश जस्तो भएर कोटियम जस्तो चिजलाई चाहिँ नकारात्मक नलिउँ सागर बाबु, अब कसैले गर्यो, आयोजकले गर्न खोज्यो, कोटियम त अब त्यहाँ सामग्री ल्याएर सबै व्यवस्था गरेर हामीलाई प्रमुख आचार्य, कोटियमको पीठाधीशलाई प्रमुख आचार्य बनाएर राख्छ भने यसको विरोध नगर मैले भनेकै हो। हालाकि मैले त्यतिखेर बुद्धि पुर्याइनँ, त्यो कोटियमलाई लथालिङ्ग पारेर आयोजकै टिम भाग्यो, कहाँ गयो थाहा भएन, आजसम्म मैले त्यो टिमलाई भेटाएको छैन, त्यही टिमले अहिले पशुपतिमा कोटियम गरेको छ गरे भन्ने सुने, सुन्नुभयो? मैले सुने। कसरी तत्कालीन
उपराष्ट्रपतिज्यूको अवश्य उद्घाटन गर्न नन्दबहादुर पुन्जी पुग्नु भएको थियो, उहाँ पुग्नु भएको थियो। अब त्यो कोटियोमा हामी पीठाधीश भएको नाताले, आचार्य भएको नाताले उहाँले गोप्य रूपमा भेट गर्नुभयो गुरुदेव भोलि उद्घाटन गर्ने, अघिल्लो दिनै आइसक्नु भएको थियो उहाँ, अघिल्लो दिन त्यहाँ सबै सुरक्षा गरेर हामीसँगै थियौँ। अनि उहाँले गुरुदेव अब यसको उद्घाटन गर्न आएका छौँ, अब के कसो गर्नुपर्छ, सरकारको तर्फबाट कोटियमलाई के सहयोग गर्नुपर्छ भनेर उहाँले बनाउँछु भने भन्नुभएको, प्रतिबद्धता जनाउनु भएको थियो कि कोटियमलाई मैले उहाँलाई सूचित गरेँ। यही पनि पुराना कुरा छ, अवश्य मान्छे यतिखेर कालिदास व्याख्याता हुनसक्छ, कालिदास धर्मको गुरु हुनसक्छ, विगतमा मान्छेले के गर्यो त्यो पनि नजाम, अहिले जीवनको यो जीवनमा सत्कर्म गर्यो भने यो जीवनलाई मान्ने हो, अवश्य मान्छेले गलत गर्यो भने पनि कम्तीमा अब म निरन्तर रूपमा यसलाई अगाडि बढाउँदै जान्छु भने त्यो मात्र मनुष्य हो, अवश्य कि मैले गलत भने सत्य कुरा हो होइन। अब लिएर जाँदै हुनुहोला, पक्कै पनि उहाँ सफल हुनुहोस्, हाम्रो शुभकामना, एकदमै शुभकामना छ। तर शास्त्र र विधि र विधान भनेको कसैको बहुलट्ठी पनि होइन, अवश्य शास्त्र शास्त्र नै हो, विधि विधान विधि विधान नै हो, होइन पक्कै त्यही होला, अवश्य। अब मलाई मन लाग्यो भनेर म भोलि कोटियम गर्छु भनेर म तम्सिएँ भने कोटियमको विधि होला विधानको कुरा होला, अवश्य। भर्खरै मात्र राष्ट्रिय कोटियम गत साल मात्र लड्केश्वर धाम जो काभ्रेको पनौतीमा भयो, जहाँ नेपालका प्रचण्ड विद्वानहरूको समुपस्थिति थियो थियो होइन थियो, त्यो राष्ट्रिय कोटियममा राजादेखि राष्ट्रपतिज्यूसम्म लाखौँ लाख भक्तजनको सहभागिता रह्यो थियो होइन, हो खै जेसुकै भए पनि त्यो कार्य सम्पन्न भयो, अवश्य राम्रोसँग सम्पन्न भयो र आजको कोटियम पनि सम्पन्न होस् कामना गर्छौँ हामी, सम्पन्नै हुनुपर्छ होइन। यो बिचमा दोलखा भीमसेन होइन पशुपतिनाथकै आफ्नै जग्गामा सौर्य एयरलाइन्सको विमान दुर्घटना, सरकारको एकाएक परिवर्तन होइन, कसलाई फाप्यो मलाई थाहा छैन, म बुद्धि नारायण ती नबुद्धि प्राणी परे मलाई थाहा छैन, पुष्पकमलजी प्रचण्ड जानुभयो, केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनुभयो, त्यसमा पनि मलाई व्याख्या गर्नु छैन, मलाई त्यसमा विवादमा फस्नु पनि छैन, अवश्य म राजनीति नबुझ्ने प्राणी परे, अवश्य। तर यो चिज गर्दा राज्यले छिटो छिटोका कुराहरू होलान्, मैले यति भनिरहँदा हामीले विभिन्न ठाउँमा दुईवटा बसको दुर्घटना भयो, जहाँ सिमलतालमा पहिरो गयो, कहिले पहिरो नजाने ठाउँमा पहिरो गयो भन्दैछन्, आजसम्म पहिरोको नाममा प पनि नहुने ठाउँमा पहिरो गयो, दुईवटा बस आज पनि बेपत्ता छ, बेपत्ता छ। ए बाबा, विपत्ति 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 सहनु पर्ने हो भने के गुरुवर, के हो यो, किन नेपालका सन्त समाजले अब बोल्नु पर्दैन, अवश्य गलत छ गलत भन सही छ सही भन्नु पर्दैन, के लाग्छ? अवश्य यसमा यी अब अहिलेसम्मको भएका घटना हामीले नसोचेका घटनाहरू, दुई दुईवटा कहिल्यै पहिरो नजाने ठाउँमा पहिरो जाने, दुई दुईवटा बस हराउनु आजसम्म नभेटाइनु, त्यत्रा मान्छे मर्नु, प्लेनको दुर्घटना हुनु, अब प्राण प्रतिष्ठा गरेका मूर्तिहरूमा पसिना देखिनु, यो नकारात्मक हो। पसिना मुसेर ल्याइसकेर सम्माननीय राष्ट्रपतिज्यूलाई क्षमा पूजना दिँदा पनि पसिना निरन्तर आउनु यहाँ केही केही छ, यसमा केही धर्मको अवहेलना गरिएको यसलाई हामीले ठान्दछौँ। अब यो धार्मिक अनुष्ठानहरू विधिवत तरिकाले विश्वमा शान्ति ल्याउने गरी, राष्ट्रमा शान्ति हुने गरी, अग्निका अधिकारी व्यक्तित्व अग्निहोत्री बिना यज्ञको उद्घाटन गरिनु, अग्निहोत्रीहरूलाई पछाडा पार्नु, राज्य व्यवस्थालाई नसोध्नु, राज्य व्यवस्थाको र राष्ट्रगुरुको संलग्नता नभइकन यत्रा ठुला ठुला यज्ञहरू गरिनु पक्कै पनि यो धर्मको अवहेलना गरेको जस्तो लाग्छ मलाई, त्यस्तो लाग्छ मलाई त्यस्तो लाग्छ। होइन भने यस्ता अब यतिसम्म त ठिक छ सागर बाबु, तर अब कुनै घटना नघटिदियो हुन्थ्यो भन्नु परेको छ, हामी भगवान्सँग यही कामना गर्छौँ किनभने अबको दैवी विपत्ति नआओस्, अवश्य हुन त साउन महिनाको हामी लगभग आज 10 गते यो कुरा गरिरहेका छौँ, अझै 20 दिन त यही बाँकी छ, भदौ छ, भदौ साउन र भदौको झरी अझै बाँकी छ, कति धेरै विपत्तिको सामना गर्नु पर्ला, अत्यास लाग्छ। पाल्पामा एक दिनमा 400 मिलिमिटर पानी पर्यो, जहाँ बाल्टिनबाट खनाएको पानी बराबरको पानी झर्यो, झरिरहेको अति वर्षा होइन महा अति वर्षा भयो होइन, हो के हुन लागिरहेछ यो? हजुरले भने जस्तै गुरुवार, हजुरले भने जस्तै कतै धर्मशास्त्र विधि विधानले
आफ्नो अनुकूलता व्याख्या गरेर अगाडि बढ्न खोज्दा यी विपत्ति आए, वा हाम्रा गुरुजनहरूले ठाउँमा बस्न जान्नु भएन, वा भगुवा वस्त्र गेरुवा वस्त्र लाउने बित्तिकै गुरु मानिदिनुपर्ने परम्परा हो, वा विवाहमा लगाएको जस्तो दुबोको माला लगाएर मञ्चमा टाँसिनुपर्ने हो, वा कहीँ पञ्चे बाजा बजाएर मण्डपसम्म जानुपर्ने रोग लागेको हो, वा के लाग्छ? अह, कति राम्रो, साह्रै राम्रो प्रश्न सागर बाबु। धर्ममा अवहेलना हुने गरी कुनै पनि कार्यक्रम राख्न हुँदैन, हामीले पहिला भनिसक्यो। पैसा कमाउने उद्देश्य, धर्मको अवहेलना भएर राष्ट्रमा घात हुने, अन्तर्राष्ट्रमा घात हुने किसिमका गर्नै हुँदैन, मैले भनिसकेँ पहिल्यै। यो पक्कै पनि धर्मको अवहेलना भएको छ राज्य व्यवस्थाबाट पनि, र राज्य व्यवस्थामा रहेका नागरिक अथवा बाबुले भनिसक्नुभयो कि पहेँलो वस्त्र लाउने जतिखेर पनि लाउन पाइने, जसले पनि माला लाउनु पाइने, जसले पनि पहेँलो वस्त्र लाउनु पाउने, त हो कि या होइन भन्ने प्रश्न जस्तो लाग्यो मलाई। यो होइन, जसले पनि जतिखेर पनि पहेँलो वस्त्र लाएर म फल्ला ठाउँको पीठाधीश, म फल्ला थेरको चाहिँ संरक्षक भन्ने अधिकार छैन। यो धर्मको नियम छ, यसमा आफ्नो धर्मको नियमले चलेको निर्णय सिन्धु, धर्म सिन्धु, वेदका ती ऋचाहरूले वर्णन गरेको पद्धति तन्त्र छ यसमा। यो तन्त्र मान्न छोडिएकै हो। नेपालमा बाबुलाई त थाहा छ कतिवटा मूलपीठहरू छन्, त्यसमध्ये सबैभन्दा पहिलो पीठ नेपालको, कुनै पनि नेपाल राष्ट्रभन्दा बाहिर हेडक्वार्टर नभएको एउटै मात्र पीठ हो कोठियोमको पीठ, जो राष्ट्रगुरुले 129 गर्नुभयो। योभन्दा ठुलो पीठको त यज्ञको कुनै पीठ त छैन, अरू पनि पीठ छन्। नेपाल सन्त समाजले सङ्गठित गरेर गरेको स्वामीजीको देवघाटमा छ, नेपाल सन्त समाज लिगल प्रोसेसमा छ, उहाँलाई कसैले लिगल भन्न मिल्दैन, उहाँले चलाएको परम्परा ठिक छ। त्यस्ता अरू पीठहरू पनि छन्। जतिखेर मन लाग्यो त्यतिखेर पीठ खडा गर्ने, जतिखेर जहाँ मन लाग्यो प्यालो कपडा लगाइहाल्ने, अनि जतिखेर जहाँ मन लाग्यो मलको फल्लो चाहिँ विराट गुरु हुँ, विश्व गुरु हुँ, जगत गुरु हुँ भन्दै हिँड्ने परम्परा चाहिँ यो गलत, यो छैन। यो राष्ट्रगुरु योगी नरहरिनाथ पछि अत्यन्त आदरणीय समादरणीय हाम्रा श्रद्धेय गुरु सन्त महन्तहरू देवघाट धाममा उसिन्छ। नेपाल सन्त समाजको नेतृत्व नै एकजना ज्यादै ज्ञानले खारेको ज्ञानीहरूबाट छ। उहाँको शुभ आशीर्वचन सदैव सदैव देशले पाइरहोस् भन्ने कामना गर्छ। अवश्य नेपालका प्रथम ऐतिहासिक जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य, जसले नेपालका हरेक पहाडहरू, हिमालहरू, हरेक नदी नालाहरूलाई यही हो पावन भूमि, यही कुम्भ पत्ता लगाइदिनु भयो कौकीको सिगा नदीलाई, त्यस्ता गुरुजन पनि हामीले पाइरहेका छौँ। आज लाग्छ कि पशुपतिमा जगद्गुरुको आगमन किन हुँदैन? यसो हेऱ्यो जगद्गुरु भेटिँदैन। मलाई धेरैले प्रश्न गर्नुहुन्छ, ओहो जगद्गुरु किन आउनु भएन? भर्खर यत्रो कोटियमसँग यत्रो कोटियम लागिरहेको छ, यत्रो यज्ञ अनुष्ठान भइरहेको छ, उहाँले यत्रो कुम्भ सम्पन्न गर्नुभयो, होइन करोडौँ करोड नेपालीहरू पुग्नुभयो, होइन जगद्गुरु आउनुहुन्न सागर बाबु भन्नुहुन्छ, कसैले भाइ हुन्छ, कसैले दाई हुन्छ, कसैले कसैले भन्नुहुन्छ आउनुहुन्न उहाँ। म अनुत्थित हुन्छु, मैले जगद्गुरुलाई यो प्रश्न सोधेँ, हजुर काठमाडौँ आउनुहुन्छ भन्दा आउनु त आउनु छ मलाई स्वास्थ्यको कारणले, हजुरको उपस्थिति रहन्छ भन्दा मुस्कारण जवाफ हुन्छ म काठमाडौँ आउँछु मेरो उपचार गर्नुहुन्छ, अरू जवाफ छैन छैन, होइन? यस्तै गरी मैले सन्तहरूसँग पनि यही प्रश्न राखेको थिएँ, उहाँहरूको जवाफ पनि अहिले अनुकूलता छैन, बर्खा छ, बाटोमा हिँड्न अलिक गाह्रो छ, होइन अलिकति गाह्रो छ, बुझ्या छौ तिमीले, भर्खर पहिरो गएको छ, बाटोमा पानी सानी पर्छ, अलिक गाह्रो छ, हिलो छ, आउनु त आइहालिन्छ नि, काठमाडौँ नआएर हुन्छ, आश्रम छ। आज मैले गुरु वशिष्ठलाई यही कुरा सोधेँ, गुरु वशिष्ठको जवाफ पनि त्यस्तै आयो, घुमाउरो आयो, होइन काठमाडौँ हुनुहुन्छ, जानुहुन्छ गुरु भनेर अघि मैले इन्सेटमा गफ गर्दा भन्नुभयो। मलाई कति त्यो माला लाउनेले दौडाएर लाने पो हो कि, बाजा बजाउनेले तन्काएर दौडाएर लाने पो हो कि, डर लाग्यो, म त्यो नजिकै गएको छैन भन्नुभयो, किन रहेछ? अब विधि विधानले गरेको नगरेको हामीले पूर्व चर्चा गरिसक्यौँ। पैसा कमाउनु उद्देश्य हो या राष्ट्रले सहयोग नगरिकन गरिएको हो या राष्ट्रगुरुको त्यहाँ संलग्नता छ छैन या, यी सबै कुरा नेपाल सन्त समाजले, नेपालका धेरै त्यस्ता पीठाधीशहरूले, धेरै त्यस्ता गुरुजीहरूले, जगत गुरुजीहरूले, भर्खर बालसन्तजीको चाहिँ हजुरले नाम लिनुभयो, उहाँ त यो राष्ट्रको चाहिँ एउटा होइन जगत गुरु
नियुक्ति भएर आउनु भएको छ। नेपाल सरकारले उहाँलाई सहयोग पनि गरिरहेको छ, आधिकारिक जगतगुरु एकदम गरिरहेको छ। यी सबै सन्त महन्तको उपस्थिति नहुनुमा त पक्कै पनि केही कारण होला। म हामी हाम्रो ब्रान्ड हाम्रो संस्था विश्व हिन्दू महासङ्घको सागरजी नै त अन्तर्राष्ट्रिय युवा सङ्गठनको अध्यक्ष हुनुहुन्थ्यो त, आधिकारिक अन्तर्राष्ट्रिय, अहिले पनि हामी कार्यरतै हुनुहुन्छ त, त्यसको संरक्षकको रूपमा त हामी त सुरुदेखि थियौँ। 2037 साल चैत्र 29 गते राम नवमीदेखि त हामी नियुक्ति भएर बसिएका छौँ नि त संरक्षकको रूपमा, हाम्रो त त्यो माइनेटमा सिग्नेचर छ। त्यही वनकाली रातो भवन जहाँ नेपाल वेद विद्याश्रम छ, त्यहाँ हाम्रो हेडक्वार्टर थियो, धर्मसभा भवन, विश्व हिन्दू महासङ्घको धर्मसभा च्याप्टर छ, संरक्षक मण्डल। संरक्षक मण्डलमा राष्ट्रगुरु योगी नरेन्द्रनाथ हुनुहुन्थ्यो, पण्डित ज्योतिष वेदनिधि हुनुहुन्थ्यो र नेपालका धेरै विद्वानहरू हुनुहुन्थ्यो। हामी त्यसमा संलग्न थियौँ, हामी त्यसको संरक्षकको रूपमा गरिरहेको हो, अहिले पनि छौँ। वनकाली भवनमा 72 को भूकम्पपछि त्यसलाई चाहिँ अलि तलमाथि भयो, अब धर्मसभा भवन हो, विकास कोषले चाहिँ त्यसलाई व्यवस्था गरेपछि हजुरलाई त्यो हामीले हस्तान्तरण गर्छौँ भन्नुभएको छ। अब अहिले अनुकूलता छैन छैन खै जेसुकै होस्, हामी आजको यो छलफल पशुपतिनाथको श्रीका शिरमा लगाएको कुटी हो र हामीले यतिखेर दोलाखाको भीमसेनको पसिना र पशुपतिनाथको कोटियोमसँगै आएकोमा श्रीकै पशुपतिनाथकै जग्गामा भएको सौर्य एयरलाइन्सको विमान दुर्घटना, 18 जनाले बुझ्नु परेको ज्यान गुमाउनु परेको घटना, हामी कामना गर्छौँ पशुपतिनाथकै जग्गामा त्यो विमान दुर्घटना भएकाहरूको वैकुण्ठको बास होस्, भगवान् पशुपतिनाथको अधिपति भएर उहाँकै गणमा सामेल हुन सकियोस्, होइन पक्कै पशुपतिनाथको त्यो भूमिमा हुनु अत्यन्त पवित्र पावन भूमि हो। गोठाटार भन्ने बित्तिकै गाईको पनि अत्यन्त पावन चरण स्थल पनि हो, त्यो ठाउँबाट उनीहरूले मुक्ति पाउन हाम्रो कामना छ। र अन्त्यमा छौँ, मैले आज यो यत्रो महत्त्वपूर्ण बसाइको क्रममा गुरुजनबाट धेरै कुराहरू पक्कै दर्शकहरूले बुझ्नुभयो होला, मैले सोध्न बिर्सेको यहाँले चाहिँ आज म चाहिँ यो एउटा आशीर्वाद दिन्छु भन्ने छ भने अन्त्यमा छोटोमा राखिदिनुहोस्। अवश्य कोटी होम भन्नाले यो कोटी होमको आज शीर्षक सागर बाबुले बढी ल्याएको हुँदा यो कोटी होमलाई मध्यनजर गरेर कोटी होम गरेको यज्ञ नाम लिएपछि कोटी होम सफल हुनुपर्छ। कोटी होममा सहभागिता भएका ब्राह्मणहरूले आफ्नो पाउने दक्षिणा पाउनुपर्छ। त्यो कोटी होममा उथलपुथल नभइकन सौहार्दपूर्ण वातावरणमा त्यो कोटी होम सफल हुनुपर्छ र त्यो कोटी होम गरिएको कारणले राष्ट्र र अन्तर्राष्ट्रमा कुनै पनि क्षतिहरू हुने काम चाहिँ हुन हुँदैन। पक्कै पनि त्यो कोटी होमले नकारात्मक सकारात्मक जवाब दिएको विश्वका जनमानसले, यो नेपालको भूमिको जनताले र पाशुपत क्षेत्रभित्र बसेका ती यज्ञकारी सबैले चाहिँ अवश्यै बुझ्नुहुनेछ। यज्ञसित बिना विधान, बिना निर्णय सिन्धु, बिना धर्म सिन्धु, बिना राष्ट्रको सहयोग, बिना राष्ट्रका गुरुको सहयोग कोटियम गर्न मिल्ने व्यवस्था छैन। यसले क्षति नगरोस्, जति क्षति भएका छन् अब प्राकृतिले गरेको भनेर हामीले अहिलेसम्म लिगौँ, अबका क्षति केही नहुन् र कोटियम सफल हुनुपर्छ। कोटियम जस्तो चिजको बदनाम हुन हुँदैन। आज कोटियमको पीठाधीश भन्दा मलाई यी नकारात्मक कोटियम गरिएका कोटियमले चाहिँ बदनाम गरेको जस्तो लाग्छ, मलाई लाज लाग्छ। हस्, समयका लागि विशेष नमन गुरुदेव। अस्तु, आदेश, ओम तत्सत आदेश। दर्शकबिन, आजको बसाइको क्रममा अत्यन्त महत्त्वपूर्ण कुराकानी हो, कोटी होम के हो। हामीले पाशुपत क्षेत्रमा भइरहेको कोटी होमको मात्र चर्चा गऱ्यौँ, समष्टिगत रूपमा आफैले आफैलाई पीठाधीश घोषणा गर्नेहरूदेखि विभिन्न व्यक्तित्वको बारेमा पनि गहन छलफल गऱ्यौँ। हामीलाई विशेष गरी कोटी होम लागिरहेको यही समय अनि दोलखा भीमसेनमा आइरहेको पसिनाको बिचमा राष्ट्रिय स्तरमा अत्यन्त ठुला दुर्घटनाहरू आइपरेको छ। राजनीतिक दुर्घटनाले सरकारै परिवर्तन भयो, यही बिचमा त्रिशुलीले 2 बस नै हरायो। त्यति मात्र कहाँ हो र, काठमाडौँको हिजै मात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जो पशुपतिनाथकै जग्गा हो त्यो जग्गामा सौर्य एयरलाइन्सको विमान उडेको केही सेकेन्डमै दुर्घटनाग्रस्त भयो, बिहानको 11:11 र 12:45 फेरि दोलखा भीमसेनलाई पसिना आयो। के हो यो, अनिष्टको सङ्केत हो भने पक्कै अब अनिष्ट सकियोस्। भगवान् पशुपतिनाथसँग दोलखा भीमसेनसँग हाम्रो यही पुकार छ, अबको अनिष्ट नसुन्नु नपरोस्, नेपालीले कसैको दुःखद भएको घटना सुन्न नपरोस्। आजका अतिथि
धर्मपाल गुरु वशिष्ठसँगै म कार्यक्रम सञ्चालक सागर पनि भोलि बिहान भेट्ने बाचत अहिलेका लागि भने ओझेल पर्न चाहन्छु। ओम नमः शिवाय।